हार्दिक न्यानो अभिवादन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आगमन मिडिया। आगमन मिडियाको बिल्कुलै नयाँ प्रस्तुति प्रवासी आवाज लिएर म विकल्प बमजन उपस्थित भइसकेको छु। हामी यस कार्यक्रममा विभिन्न उद्देश्यले विदेशमा रहनुहुने नेपालीहरूको जीवनका तिता मिठा भोगाई अनुभवहरू समेट्ने प्रयत्न गर्नेछौँ। आजको यस श्रृङ्खलाको लागि म दक्षिण कोरियाको छुङछन नाम्दो प्रान्त अन्तर्गत थाङजिन सहरको यस पार्कमा आइपुगेको छु। पार्कमा 3 जना नेपाली युवाहरू हुनुहुन्छ। आउनुहोस्, यही क्रममा नेपाली युवाहरूसँग म केही अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। मेरो अगाडि यतिखेर हुनुहुन्छ खोटाङ जिल्ला घर भएका मन श्रेष्ठ, त्यसै गरी दोलखा घर भएका युवा साथी हुनुहुन्छ छेवाङ शेर्पा, अनि मृदुभाषी सरल व्यक्तित्व कवि साहित्यकार समीर बमजन हुनुहुन्छ हामीसँग। घुम्न लागेको कहाँ हुनुहुन्छ यतिखेर? यो चाहिँ म चाहिँ यहाँ नौलो छु। दाङजिन, यो साउथ कोरियाको दाङजिन भन्ने सहरको एउटा रमाइलो पार्क रहेछ। यहाँ मौसम हुनुहुन्छ, मौसम यस्तो यो सबै प्रकृति पाकेको जस्तो एकदमै रमाइलो। यो बसन्त पछाडिको यो दोस्रो रमाइलो मौसम यतिखेर यहाँको छ। त्यसरी घुम्न पाउने चाहिँ योभन्दा अगाडि त्यस्तो अवसर मिलेको थिएन मलाई। आज तपाईँहरूकोमा आएको छु, खुसी छु एकदमै। तपाईँ नेपाल छोड्नु भएको कति समय भयो? 4 वर्ष। 4 वर्ष हुनुभयो। यहाँको अनुभव सुनाउनुहोस् छोटोमा। अनुभव अब यहाँको बारेमा त लगभग तपाईँ हामीलाई उस्तै नै हो। अनुभव भनेको अब त्यही हो, साउथ कोरियाको बारेमा जतिले सुन्नु भएको छ लगभग एउटै नै हो। तर मेरो चाहिँ अलिकति यो कम्पनी दुर्घटनामा परेको भएर अलिकति फरक महसुस गरेको छु, यति मात्रै हो। अरू त त्यही हो, अघि पछि सधैँभरि काम काम काम, अनि त्यसपछि बिदाको दिन एक दिन चाहिँ यसरी बाहिर निस्किने, साथीहरू यस्तो बेला मौकामा भेट्ने यस्तो अवसर हुँदाखेरि चाहिँ ठिकै जस समय बितिराखेको छ। अब दुःख पनि अब छन त छँदैछ। यस्तै हो, कहिलेकाहीँ यसरी घुमफिर गर्दाखेरि लगभग दुःखहरू चाहिँ हामी यसलाई मिनिमाइज गर्दै जाने रहेछौँ भन्ने लाग्छ। खास त्यस्तो उत्साहित हुनुपर्ने त्यस्तो खालको अनुभव पनि होइन, फेरि धेरै दुःखी हुनुपर्ने होइन। यो सामान्य हिसाबले अरूको जसरी चलेको छ त्यसरी नै चलेको छ। तपाईँ कसरी कम्पनी दुर्घटनामा पर्नुभयो? यो संयोग त्यस्तो खालको भइदियो कि त्यतिखेर धेरै नेपालीहरू चाहिँ कम्पनी दुर्घटनामा मरिराखेको खबरहरू आइराखेको हुन्थ्यो, सुनिराखेको हुन्थ्यो। त्यस्तै अवस्थामा म पनि आएको 11औँ महिनामा चाहिँ काम गर्ने क्रममा अचानक एकदमै बाई मिस्टेकले नसोचेको किसिमले त्यस्तो दुर्घटना भयो। लामो समय हस्पिटल बस्नु पऱ्यो, अनि त्यसमा पनि फेरि एक्लै पनि थिएँ। त्यो हुँदाखेरि त्यतिखेर चाहिँ निकै नै एकदमै अप्ठ्यारो महसुस गरेको थिएँ। अरू नेपाली साथीहरू पनि भइदिएको खण्डमा चाहिँ भइदिएको भए चाहिँ अलिक सहज हुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो त्यतिखेर। तर एक्लै थिएँ, अनि हस्पिटलबाट डिस्चार्ज भएर रुममा आउँदाखेरि पनि त्यसपछि फेरि रुममा पनि एक्लै। त्यस्तै खानपिन। अब यहाँको बारेमा त सबैलाई थाहा छ कि काम गरुन्जेल चाहिँ ठिक छ, त्यो मान्छेको अस्तित्व रह्यो। जब तपाईँ कामबाट निस्किनुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँ तपाईँ छ कि छैन भन्ने कुनै त्यस्तो अनुभव पाउनुहुन्न। मैले त्यो एकदमै नजिकबाट त्यो अनुभव गरेको छु। जब काम गरिँदैन, कामसँग सरोकार राख्दैन भनेपछि यहाँको अब साउ कम्पनी मालिक अथवा जोसुकै भनौँ, त्यहाँ मानवीय व्यवहार त्यति हुँदैन भन्दा पनि भयो। त्यो चाहिँ मैले आफैले भोगेको भएर जब अनि काम गरिन्छ, कामको बेला चाहिँ काम गरेपछि कामलाई सम्मान गर्ने रहेछ भनौँ। यहाँ चाहिँ मान्छे गर्न हेरेर एउटा मानवीय त्यस्तो खालको संवेदना हामीमा जति हुन्छ त्यति नहुँदो रहेछ भन्ने लाग्यो मलाई।
लाखौँ युवाहरू यति बेला विदेशमा छन् रोजगारीको सिलसिलामा। कतिपय युवाहरू एक्लै कारखानामा नेपाली भाषीहरूको चाहिँ अरू साथीहरू बिना एक्लै बस्नुपर्ने अवस्था पनि छ। दुःखको क्षणहरू आउँछन्, त्यो बेला एकजना परदेशीले एक्लै पर्दा दुःखलाई कसरी भुलाउने? सबैभन्दा पहिला तपाईँको आत्मबल। अब हामी कुन पृष्ठभूमिबाट आएको थियौँ भन्ने कुरा अलिक महत्त्वपूर्ण हुने रहेछ जस्तो लाग्यो। आत्मबल त्यतिखेर त अब अलिकति अत्तालिने हतोत्साहित हुने स्थिति भयो भने चाहिँ त्यहाँनिर अर्को विकल्पै हुँदैन। किनभने त्यहाँ त्यतिखेर थुप्रै नेपाली साथीहरू सुसाइड गरिराखेको अनि कम्पनीमा दुर्घटना मरिराखेको त भइ नै रहन्थ्यो। मेरो अवस्था चाहिँ त्यस्तो अवस्थामा कम्तीमा आत्मबल तपाईँले म पछाडि मेरो पछाडि पनि मेरा छन् कहीँ आफन्त मेरो हौसला दिने, मेरो बाँकी जिन्दगी अझै पनि धेरै नै सबै थोक बाँकी छ भन्ने हिसाबले तपाईँले आत्मबल सबैभन्दा स्ट्रङ बनाएपछि चाहिँ यस्ता कुराहरू लगभग हामीले बचाउन सक्ने रहेछौँ। यो मेरो आफ्नो अनुभव। युवाहरूको आम भोगाई, वैदेशिक रोजगारी अनि पीडादायी जीवन, यो सबै परिणामको पछाडि जिम्मेवार नेपाली युवा, नेपाली समाज र नेपालको सत्ताको जिम्मेवार छन् यसमा। मूलत नेपाली समाज जुन संरचनाले निर्माण भयो त्यसको स्ट्रक्चर नै त्यहाँबाट नै बिग्रियो भन्ने लाग्छ अहिले हामीले बुझ्दाखेरि। हामी यतिखेर चाहिँ कस्तो छौँ भन्दाखेरि मान्छेहरू स्वतन्त्र धेरै भए, स्वतन्त्रको नाममा उनीहरूले गर्नुपर्ने कर्तव्य आम नागरिकले त धेरैले गर्नेले धेरै गरिराखेको छ, तर धेरै जसोले चाहिँ नगर्ने प्रविधिले चाहिँ थोरै गर्नेहरूको बिचबाट उनीहरू सबै कुरालाई रिकभर गर्नुपर्ने हुँदाखेरि एउटा समस्या त्यो छ। अर्को कुरा सत्ताको त अब कुरै नगरौँ, किनभने सत्तासँग मेरो आफ्नो चाहिँ फरक मत नै छ। यो अर्थमा सत्ता पहिलो कारक त हो नै। त्यस पछाडिको हाम्रो समाजको चिन्तन प्रणाली, श्रमप्रतिको र समाज व्यवस्थापन, विशेष गरी सत्तासँगै जोडिने कुरा भयो। समाज व्यवस्थापन गर्ने कुरामा चाहिँ नागरिक पनि त्यति सचेत हुन नसकेको र सम्बन्धित निकाय व्यक्ति जो छ तिनीहरूले चाहिँ पूर्ण रूपमा जिम्मेवारी वहन गर्न नसकेको, गर्न नचाहेको, गर्न नसकेको भन्दा पनि नचाहेको एकदमै चिन्तन नै खराब हो। अब कोरोना कहर हो कि रहर हो? तपाईँ अहिले विदेशमा हुनुहुन्छ, कोरोनाले कतिको प्रभाव पारेको छ? रहर हो कि कहर हो कोरोना? अब आम मान्छेहरूले भोगिराखेको यो चाहिँ अब कहरको रूपमा भोगिराखेको छ। तर केही मान्छेहरूको रहरकै उपज हो भन्ने लाग्छ। कसरी यो रहर भन्नुहुन्छ तपाईँ? यो विषयमा अब कोरोनाको षड्यन्त्र सम्बन्धीको केही बेसिकल्ली कुराहरू हामीले त्यसको तथ्यहरूलाई हेर्ने कोसिस गऱ्यौँ भने चाहिँ यो कुरा स्पष्ट हुन्छ कि यो एउटा भ्रमको रूपमा यसरी सृजना गरिएको र आतङ्कित बनाउने, मानसिक रूपमा आम मान्छेलाई आतङ्कित बनाउने र यसको धेरै फाइदा, यसको लामो योजना छ। त्यो कारणले मैले चाहिँ सुरुदेखि जति जानकारीहरू पाएँ, बुझेँ, त्यसपछि मैले चाहिँ यसलाई सामान्य रूपमा एकदमै नर्मल्ली नै आम मान्छेहरू यहाँ म देख्छु एउटा रुल चाहिँ पूर्ण रूपमै फलो गराइएको। त्यसलाई चाहिँ पालन। तपाईँ यहाँ 3 जना हुनुहुन्छ, 3जनाले चाहिँ मास्क लगाउनु भएको छैन। तपाईँलाई डर लाग्दैन मास्क नलाउँदाखेरि कोरोना सङ्क्रमित भइन्छ भनेर? डर त मलाई सुरुदेखि लाग्दैन खासमा। मनोजी भने चाहिँ के तपाईँलाई डर लाग्दैन? हात मास्क लिएर हिँड्नु भएको छ, फेरि लाउनु भएको छैन, किन लिएर हिँड्नुभयो र मास्क लाग्नु भएन? प्रकृतिसँग विश्वास गर्छु, त्यही भएर। प्रकृतिसँग विश्वास गर्नुहुन्छ मतलब कोरोना केही होइन भन्नुहुन्छ? मैले प्रकृतिसँग विश्वास गरेँ भने कोरोना प्रकृतिभन्दा कुनै ठुलो जीव त हुन नसक्ला। छिवाङजी के छ तपाईँको मत? कोरोना साँच्चै यो भ्रम हो? मलाई चाहिँ त्यस्तो लाग्दैन। कोरोना छ, लाग्छ, डर लाग्छ, मास्क बोकेको छु। यो चाहिँ कस्तो हो भने अब रुल फलो गराउने कुरामा यहाँ चाहिँ अब फुट्नेसम्मको स्थिति होइन, जरिवाना गराउनेसम्मको स्थिति भइसकेपछि हामी स्ट्यान्ड बोकिराख्ने चाहिँ त्यो चाहिँ फेरि आफ्नो त्यो रुल पालन गर्नकै लागि मात्रै हो। तपाईँ यतिखेर नेपालको कुनै ठाउँ सहरमा हुनुहुन्थ्यो भने
तपाईँ मास्क लाउनु हुन्थ्यो या लाउनु हुन्थेन? सायद मलाई यो भ्रम सम्बन्धी जानकारी त्यति हुँदैन थियो होला, त्यो किसिमले लाउनु पर्थ्यो होला। अथवा चाहिँ म अहिले यहाँ पनि लगाइरहेको छुइनँ, नेपालमै हुँदाखेरि यो जानकारी ममा आएको यदि भए चाहिँ म नेपालमा त झन् त्यसै पनि लाउँदैन थियो। अब के भन्नुहुन्छ त, नेपालमा मानिसहरू कोरोनाको सङ्क्रमणसँग त्रसित भइराखेका छन्, जनजीवन हस्तव्यस्त भएको छ, अर्थतन्त्र ध्वस्त भएको छ। अब यो अर्थतन्त्रलाई उकास्नको निमित्त के गर्नुपर्छ? कोरोना PCR टेस्ट, यो मास्क सबै वाहियात हुन् त्यसो भए? सबै यो व्यापारिक नियतले चाहिँ सञ्चालन भएको सबै कुरा देखेर, त्यही भएर यो चाहिँ सबै कुरा आवश्यक छैन भन्छु। PCR त एकदमै आवश्यक छँदै छैन। सेनिटाइजर र मास्क अलि सामान्य रूपमा अब व्यापारकै हिसाबले पनि अलिक कम लागतमा, कम लगानीमा, कम पैसामा मान्छेहरूले प्रयोग गर्न सक्ने भए पनि यो PCR चाहिँ एकदमै आतङ्कित हो यो भन्ने लाग्छ। त्यही भएर यो आवश्यक छैन भन्छु। म मेरो घर परिवारलाई यो कुनै पनि कुराहरू प्रयोग नगर्नु भनेर म बारम्बार भनिराखेको हुन्छु, उनीहरू गरिराखेका पनि छैन। धन्यवाद, महत्त्वपूर्ण आफ्नो विचार व्यक्त गर्नुभयो। फेरि पनि आदरणीय सर्जक, साहित्यकार, कवि समीर बमजनलाई आगमन मिडियाको यो बसाइमा आफ्नो अग्र विचार राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। छेवाङजी अगाडि हुनुहुन्छ। छेवाङजी ल केही भन्नुहुन्छ तपाईँ? केही छ? दाइले भनिसक्नुभयो, अब म अहिले खासै भन्ने पक्षमा हुनुहुन्छ? हस् त, धन्यवाद यहाँहरू सबैजना।